महत्तरीको महत्तरी गाउँपालिका स्थित एनएमबी ब्याङ्कको शाखाका कर्मचारी र ग्राहकलाई बन्दक मनाएर करिब चालिस लाख रुपियाँ लुटपाट गरिएको छ एनएमबी ब्याङ्कको सो शाखाबाट मंगलबार अपरान्न साढे बाह्र बजेको समयमा करिब चालिस लाख रुपियाँ लुटपाट भएको हो प्रहरीका अनुसार चारजनाको समूहमा आएका लुटेराहरूले ब्याङ्कबाट सो रकम लुटेर लगेका हुन् सीसीटीभीमा देखिएको फुटेजमा लुटेराहरू चारैजनाको हातमा बन्दुक लिएका छन् उनीहरूले ब्याङ्कमा रहेका ग्राहक र कर्मचारीमाथि फिल्मी शैलीमा बन्दुक देखाएर सबैलाई बन्धक बनाई रकम लिएर फरार भएको महतरिका प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रकाश मल्लले जानकारी दिए सीसीटीभीमा चारजना लुटेराहरू देखिए पनि लूटपाटमा अन्यहरूको पनि संलग्नता हुन सक्ने प्रहरीले जनाएको छ घटनाबारे विस्तृत विवरण आउन छ